Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Okay, now let's see today's topic. In this topic, we are going to learn about so and sorts. And in other slides, you can also see hardly, use of hardly, not at all, never. Okay? यी टपिकहरू दैनिक जीवनमा धेरै प्रयोग हुने कुराहरूमा पर्छन्। एडजेक्टिभ भनेको विशेषण, एडभर्ब भनेको क्रिया क्रिया विशेषण। विशेषण र क्रिया विशेषणका त धेरै भिडियोहरू अपलोड भइसकेका छन्। यदि तपाईलाई त्यो आवश्यक भयो भने लिंकको लागि तपाईले कमेन्ट बक्समा मलाई एडभर्बको चाहियो अथवा मलाई एडजेक्टिभको चाहियो भनेर भन्नुहोला। तैपनि म एडजेक्टिभको केही कुरा भन्छु। जस्तो गुड भनेको राम्रो, असल, ब्याड भनेको खराब, टल भनेको अग्लो, सर्ट भनेको होचो, छोटो, यस्तो कुराहरू एडजेक्टिभ हुन्छ। अनि एडभर्ब भनेको भर्बको कुरा गर्छ। जस्तो स्लोली भन्नु भने बिस्तारै, बिस्तारै हिँड्छ, बिस्तारै बोल्छ। जस्तो हिँड्छ, बोल्छ भन्ने त भर्ब हुन्। भर्बको कुरा गर्ने चाहिँ एडभर्बहरू हुन्छन्। यिनीहरूको अगाडि सो लाग्दो रहेछ। त्यही भएर हामीले थ्याङ्क यू भेरी मच भन्छौँ। थ्याङ्क यू भेरी मच अथवा यहाँ भेरी नभन्नु, सो भन्नु ल। थ्याङ्क यू सो मच, धेरै, सो मच। त्यो थ्याङ्क यू सो मच भनेको बेला मानु थ्याङ्क यू सो एमयुसीएस मच। यो मच भनेको चाहिँ यो हो कि यो हो भन्दा धेरै थोरै पनि एडजेक्टिभ हो। त्यसो हुँदा सो पछाडि एडजेक्टिभ पनि आउँछ। अब यहाँनेरिको सो नाइस, धेरै राम्रो, सो स्टुपिड, धेरै मूर्ख, सो फार, सो फारको अर्को मिनिङ अहिलेसम्म भयो, तर सो फार भनेको चाहिँ त्यस बेलासम्म पनि भयो। अर्को मिनिङ चाहिँ धेरै टाढा। इट्स सो फार। सो ब्याड भनेको धेरै नराम्रो, धेरै खराब। यसरी नाइस, स्टुपिड, फार, स्याड, हैन, ब्याड, यिनीहरू चाहिँ एडजेक्टिभ हुन्। अनि सो प्लस एडभर्ब, सो क्विकली, धेरै छिट्टो गरी, सो स्लोली, धेरै ढिलो ढिलो बिस्तारै, सो स्मार्टली, धेरै स्मार्ट तरिकाले, सो स्मार्टली। इक्जाम्पल हेरेपछि हामीलाई थाहा हुन्छ। We enjoyed our holiday. हामीले बिदामा रमाइलो गर्यौं। It was so relaxing. यो रिल्याक्सिङ के हो त? एडजेक्टिभ हो। सो पछाडि एडजेक्टिभ आयो। We enjoyed our holiday. It was so relaxing, so interesting, so fantastic. Okay?
सो पछाडि एडजेक्टिभ आयो। अब सो पछि एडभर्ब आएको कुरा गरौँ, हेर्नु है। He is difficult to understand. उसले बोलेको बुझ्न गाह्रो छ अथवा उसलाई बुझ्नै गाह्रो छ। किन गाह्रो भएको? He speaks so quickly. एकदमै छिटो बोल्छ। He speaks so quickly. यो चाहिँ एडीबी आयो। एडीबी भनेको एडभर्ब। So relaxing, so fantastic, so interesting, so nice. It was so nice. भन्यो भने एडजेक्टिभ आयो। He speaks so quickly. एडभर्ब आयो। यसरी सोको पछि एडजेक्टिभ पनि आउँछ, एडभर्ब पनि आउँछ। थ्याङ्क यू सो मच भन्दा मच भनेको के हो? एउटा एडीजे एडजेक्टिभ हो। मच भनेको धेरै। ओके, अब जस्तो तपाईले भन्नुभयो I like them so much. म तिनीहरूलाई धेरै मन पराउँछु। They are so nice. भन्यो भने तिनीहरू धेरै राम्रा छन् भयो। They are so kind. भन्यो भने तिनीहरू धेरै दयालु छन्। So nice, so kind. धेरै दयालु। ओके, एडजेक्टिभ सो पछाडि एडजेक्टिभ पनि आउने रहेछ, एडभर्ब पनि आउने रहेछ। त्यही भएकोले he is so smart. He is so smart. He is so smart भयो। अब he speaks. He speaks. Speaks smartly. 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 He is so smart भयो। अनि he speaks smartly भयो। ओके, अब सो प्लस एडजेक्टिभ र एडभर्बको सिद्धियो। फेरि हेरौं। such, प्लस नाउन, such प्लस नाउन अथवा such प्लस एडजेक्टिभ। such प्लस नाउन पनि आउँछ, एडजेक्टिभ पनि आउँछ र such प्लस नाउन अथवा such प्लस एडजेक्टिभ प्लस नाउन। such र so मा फरक रहेछ है। such पछि चाहिँ जस्तो such a story, त्यस्तो कथा। ओके, जस्तो such a boy, त्यस्तो केटा। such people, त्यस्ता मान्छे। यो चाहिँ नाउन भयो। स्टोरी, बोय, पिपल त नाउन भयो। अथवा such पछाडि एडजेक्टिभ प्लस नाउन पनि आउँछ। जस्तो such a good book, त्यस्तो राम्रो किताब। such a good book,
सच अ लभली डे, त्यस्तो राम्रो दिन, एड्जेक्टिभ प्लस नाउन आयो। यहाँ बुझ्नु भएको छ जस्तो लाग्दैन। जस्तो सच अ बोय भन्छन् कसैले, तर कसैले सच अ ट्यालेन्टेड बोय, त्यस्तो ट्यालेन्ट केटा, त्यस्तो केटा सच अ बोय, त्यस्तो बुद्धिमान केटा, इन्टेलिजेन्ट और talented, clever, चालाक, such a boy, such a clever boy। अब such a boy र such a clever boy को हेरौँ है। SUCH such a boy यो भयो, SUCH such a CLEVER clever boy। यहाँ हेर्नुहोस् त, such a boy त्यस्तो केटा, such a clever boy त्यस्तो चालाक केटा। जस्तो त्यस्तो केटाले, कोही केटाको कुरा भइरहेको बेला तपाईले त्यस्तो केटाले सामानहरू चोर्न पनि सक्छ भन्नु पर्यो भने such a boy can steal things, such a boy can steal things, त्यस्तो केटाले त सामानहरू चोर्न पनि सक्छ है। अब त्यस्तो चलाक केटाले धेरै कुरा सिक्न सक्छ भन्नु पर्यो भने such a clever boy can learn many things, धेरै कुराहरू सिक्न सक्छ। such a clever boy, such a boy भन्दा such प्लस नाउन आयो, यो भयो। such a clever boy भन्दाखेरि चाहिँ क्लेभर भनेको एड्जेक्टिभ भयो, यो नाउन भयो। एड्जेक्टिभ प्लस नाउन पनि आउन सक्छ सच पछि, अथवा सच पछि नाउन मात्र पनि आउन सक्छ। यहाँ एड्जेक्टिभ प्लस नाउन आयो, सच अ गुड बुक भयो। सच अ बुक मात्र भन्यो भने सच प्लस नाउन भयो, सच अ गुड बुक भन्यो भने सच प्लस एड्जेक्टिभ प्लस नाउन भयो। Okay, now let's see examples. I haven't seen such a boy here. मैले त्यस्तो केटो यहाँ देखेको छैन। यस्तो केटो देख्नु भयो भनेर यस्तो केटो हराएर खोज्दै छु म भन्यो कसैले। अब उसले भने अनुसारको केटो तपाईले देख्नु भएन त्यहाँ भने sorry, I haven't seen such a boy here. मैले त्यस्तो केटो यहाँ देखेको छैन। such a boy भनेको बेला सच पछाडि नाउन आयो। अब सच पछाडि एड्जेक्टिभ कसरी आउँछ भने जस्तो It was such a beautiful day. Such a beautiful day. Beautiful adjective, day noun. Adjective plus noun आयो। It was such a beautiful day. यति रमाइलो दिन थियो कि we decided to go for a swim. हामीले पौडी खेल्न जाने निर्णय गर्यौं। It was such a beautiful day, we decided to go for a swim. यस्तो राम्रो दिन थियो कि, सुन्दर दिन थियो, राम्रो दिन थियो कि हामीले पौडी खेल्न जाने निर्णय गर्यौं। It was such a beautiful day, we decided to go for a swim. Okay? यो चाहिँ एड्जेक्टिभ प्लस एडीजी प्लस नाउन भयो। किनभने ब्युटिफुल भने एड्जेक्टिभ, डे भनेको नाउन।
अब ऊ यस्तो दयालु मान्छे छ कि भन्नु पर्यो भने he is such a kind man भन्दाखेरि हेर्नु त he is such a kind man ऊ यस्तो दयालु मान्छे छ कि he is such a kind man that भनेर कुराहरू अगाडि बढाउन सकिन्छ It was such a beautiful day we decided to go for a swim अब यो चाहिँ सचको बारेमा भयो सो र सचको बारेमा मैले अहिलेसम्म कुरा गरेँ अब चाहिँ टपिक बदलौं अब म अर्को टपिक लिएर आएको छु अर्को टपिक चाहिँ के छ भन्दा हार्डली HARDLY हार्डली मुस्किलले हार्डली भनेको मुस्किलले कहिले काहीँलाई हार्डली हुन्छ एकदम मुस्किलले गाह्रो गरी मुस्किलले गरेकोलाई हार्डली भनेर भनिन्छ हार्डली चाहिँ टाइम एडभर्ब हो यो टाइम एडभर्ब हो है हार्डलीको किन ल्याएको भन्दा हार्डली कन्फ्युजिङ छ है हार्डलीले कन्फ्युज गर्छ त्यसकारण यहाँ आज प्रश्न भइहाल्नु पर्छ जस्तो सिर्जना हार्डली स्पोक टु मी एट द पार्टी सिर्जना हार्डली स्पोक टु मी एट द पार्टी भनेको सिर्जनाले गाह्रो गरी बोली भनेको मुस्किलले मात्रै बोली भनेको सिर्जना हार्डली स्पोक टु मी एट द पार्टी तपाईले कसैलाई सुनाउँदै हुनुहुन्छ सिर्जना हार्डली स्पोक टु मी एट द पार्टी सिर्जनाले पार्टीमा मसँग मुस्किलले मात्रै बोलिन् भनेको ठिकै छ त्यति नै होला बोलेकै त्यही पनि अगाडि ठ्याक्कै भेट भइ गएर बोलेको मात्रै हो यो सिर्जना हार्डली स्पोक टु मी एट द पार्टी स्पिकको भिटु सिर्जनाले पार्टीमा मसँग मुस्किलले बोलिन् भन्नुको मतलब सी स्पोक टु मी भेरी लिटल मसँग उनले अति थोरै मात्रै बोलिन् अथवा सी स्पोक टु मी almost not at all भनेको कति पनि होइन almost भनेको लगभग कति पनि होइन यहाँ सुन्नुहोस् फेरि सिर्जना हार्डली स्पोक टु मी एट द पार्टी सिर्जनाले पार्टीमा मसँग मुस्किलले मात्र बोलिन् भनेको छ यहाँ हेर्नुहोस् त्यही मिनिङ दिन्छ सिर्जना नै भने हुन्छ सिर्जना स्पोक टु मी भेरी लिटल साह्रै थोरै बोलिन् सिर्जना स्पोक टु मी अलमोस्ट नट एट अल लगभग कति पनि बोलिनन् भनौँ न भन्छौं नि हामी ठीक छ नि भनेर हिँडेपछि बोलिनन् मसँग बोल्दै बोलिनन् भनौँ न अब भनेको चाहिँ अलमोस्ट नट एट अल कति नै बोलिनन् भने पनि भयो अथवा साह्रै थोरै बोलिन् अथवा सी हार्डली स्पोक टु मी एट द पार्टी योबाट कति बुझ्यो अब बी नम्बरबाट अलिक बुझिन्छ राम एन्ड एन हार्डली नो इच अदर राम र एन यो एउटा एन भनेको नाम हो राम एन्ड एन हार्डली नो इच अदर राम र एन मुस्किलले एक अर्कालाई चिन्छन् राम र एन एक अर्कालाई मुस्किलले चिन्छन् भनेको तिनीहरू इन्टिमेट भएका छैनन्
तिनीहरू फ्यामिलियर भइसकेका छैनन्, जस्ट चिन्छन् मात्रै। भन्नुको मतलब दे नो इच अदर भेरी लिटल। तिनीहरूले एकअर्कालाई साह्रै थोरै चिन्छन्। दे नो इच अदर अलमोस्ट नट एट अल। लगभग तिनीहरूले एक अर्कालाई चिन्दैनन् भने पनि हुन्छ, किनभने केही नै थाहा नै छैन, एक अर्काको बारेमा उनीहरूलाई थाहा नै छैन केही पनि। राम एन्ड एन हार्डली नो इच अदर। राम र एन एक अर्कालाई मुस्किलले चिन्छन्। दे नो इच अदर भेरी लिटल, त्यसको मतलब थोरै चिन्छन्। दे नो इच अदर अलमोस्ट नट एट अल। लगभग कति नै चिन्दैनन् भने पनि भयो नि। यसो अनुहार चिनेर हुँदैन, सबै कुराहरू थाहा छैन उनीहरूलाई एक अर्काको बारेमा। तपाईले पनि कसैलाई आई हार्डली नो हिम, म उसलाई मुस्किलले मात्रै चिन्छु भन्दाखेरि कन्फ्युज मान्यो। त्यो सुन्ने मान्छेले भने आई नो हिम अलमोस्ट नट एट अल। लगभग म उसलाई चिन्दिन भन्नु भए पनि हुन्छ, किनभने मलाई उसको बारेमा केही पनि थाहा नै छैन। आई नो हिम अलमोस्ट नट एट अल। लगभग कति नै म जान्दिन, चिन्दिन, जान्दिन। अब यहाँ मैले आजको होमवर्कमाथि यसरी बनाउन दिएको छु। एउटा दिएको छु, अरु दुईटा बनाउनु पर्ने छ। तपाईले त्यो बनाउनु होला। होमवर्क सरी होमवर्कमा अब होमवर्कमा दे हार्डली हेल्प अस, तिनीहरूले हामीलाई मुस्किलले सहयोग गरे। मुस्किलले सहयोग गरे भनेको यहाँ भेरी लिटल वाला, यहाँ अलमोस्ट नट एट अल वाला गर्नु पर्यो। यो गर्नलाई त यो हेर्नु पर्यो नि, यो हेरेर गर्दा हुन्छ। यहाँ कसरी गरेको छ यो दुईटा, त्यस्तै गरी गर्नु पर्यो। यस्तै गरी यो दुईटा बनाएको छ। यो होमवर्कलाई पनि दे हार्डली हेल्प्ड अस, तिनीहरूले हामीलाई मुस्किलले सहयोग गरे भनेको साह्रै थोरै सहयोग गरे, लगभग सहयोग गरेनन् भने पनि हुन्छ है भनेर बनाउनु पर्यो। ओके, अब यो भिडियो शेयर गर्न चाहिँ भुल्नु भएन। प्लिज शेयर दिस भिडियो टु योर फ्रेन्ड्स, like and comment. I hope you found the video interesting and helpful for you. Thanks for watching it. See you tomorrow. Bye bye.